Yeah, yeah. From Arab khari to नेपालको गाउँ यो गीत सबै मेहनती नेपालीको नाम अरबको घममा पसिना बग्छ मुटुमा नेपालको माया जग्छ फ्यामिलीको लागि सपना बोकेर विदेशमा पनि अगाडि बढ्छ मर्निङ शिफ्ट नाइट शिफ्ट नो रेस्ट जिन्दगीको रेसमा गिभिङ माई बेस्ट दुःख छ तारा हौसला ठुलो गोर्खालीको रगतमा हिम्मत धेरै भरियो जहाँ गए पनि चिनारी एउटै नेपाली मुटु कहिले हुँदैन पराई शिरमाथि आँखा अगाडि सपना पुरा गर्ने यात्रा जारी I am गोर्खाली from Arab खाडी I am not Gaddafi I'm brave साहसी मुटुमा नेपाल रगतमा वीरता हार नमान्ने यो मेरो परिचय म गोर्खाली सपना बोक्ने वीर नेपाली म गोर्खाली दुःखसँग लड्ने गोर्खाली तर ड्रिम ठुलो मातो गाह्रो भए पनि रोकिँदैन खुट्टा मेरो गाउँको बाटो आमाको माया त्यो सम्झनाले दिन्छ मलाई सहारा डलर दिरम जति कमाए पनि मुटु त नेपालमै बस्छ सधैँ भनी साथीहरू भन्दै keep going bro सक्सेसको लागि गर्दैछु यो सो टिकटक लाइभमा सबै नचाउन् पोजिटिभ भाइबले दुनियाँ हलाउन् हेटरको कुरा हावा जस्तै फोकस मेरो गोलमा मात्रै एक दिन फर्किन्छु म सपना सबै पुरा गरी आमाको हाँसो हेर्न यो मेहनत कहिले नहारी यो दिन आउनेछ आशा अझै बाँकी छ गोर्खालीको मुटु भित्र आगो अझै जलिरहेछ गोर्खाली सपना बोक्ने वीर नेपाली